ज्वारी त खेल्ने हार्नेले चाहिँ के गर्ने हो त केटाहरु कडा द अब हामीले हार्यौँ भने जिन्टीबलले जे भन्ने त्यही मान्छु हामीले जित्यौँ भने तिमीहरूलाई बे गरेर लान्छु अब त्यस्तो त भन्नु हुँदैन है हुँदैन हो त ल ल हामी मान्ने कसले हार्छ कसले जित्छ त्यो त थाहा भइहाल्छ नि अनि त ल ल केटाहरू अब सुरु गरौँ ल ल ल सुरु गरौँ म त मादल बनाउँछु केटाहरू तिमीहरू त गीत गाऊ है ल ल गाउन चाहिँ हर्के कडा छ हर्के त राम्ररी गाइदे है ल ल गीत गाइहाल्छु निजातको सवाल छ यो मायाले किन न्यु खोजेको छौकी हेरिन बिचकीलाई रोजेको गलबन्दी गलबन्दी जातियो तिमीले टालेर बोलाउन खोजेको आफै टालेर यो मायाले किन कर लाउँदैछ यिनलाई लिन लाउरे आउँदैछ पछ्यौरी पछ्यौरी जातियो तिमीले तानेर फसाउन नखोजा सोझी ठानेर लर्के बुझ्यो तँलाई अब हाम्रो पालो आयो है ए चुप म गाउँछु ल ल अर्के छोडिदेन उसको पालो ल ल गइदेऊ गइदेऊ च्यात्यो रुमाल च्याउमा सिलाइदेऊ कि ल माया कि अर्कै मिलाइदेऊ गाउन केटाहरू च्यात्यो रुमाल च्याउमा सिलाइदेऊ किलो माया कि अर्कै मिलाइदेऊ भएन भएन अघि के गीत गाउनु पर्छ किन भएन यो ए मलाई यो गीत होइन क्या अघि के गीत गाएन गलबन्दी च्यात्यो यस उसो भए मलाई बुढी सुढी चाहिँदैन म हिँडेको